टोलमा मन्त्री आउँदै हुनुहुन्छ। तपाईँ पनि मन्त्रीज्यूलाई स्वागत गर्न आउनुभयो हो? थोडो अचम्म लाग्छ, गजब लाग्छ। तपाईहरुले प्रतीक्षा गरेको मन्त्री सायद मै होला। मन्त्रीज्यूको जय होस्, मन्त्रीज्यूको जय होस्। यसको लागि म लायक त भइसकेको छैन फुलमालाको लागि। हेर्नुहोस् बहिनी, तपाईँ घर गएर खाना खानुहोस् तर मेरो टाउको नखानुहोस् है। ल तपाईँको समय सिद्धियो। चाबीजी कम हियर, यता आउनुहोस्। उहाँको समय सिद्धियो। चाबीजी, अब यो अफिसमा बसेर मात्रै जनताको समस्या समाधान गर्न सकिँदैन जस्तो छ। फिल्ड भिजिट गर्नु पर्यो जस्तो छ। ल जाउँ, हिँड्नुहोस्। अब जाउँ, फिल्डमै जाउँ। जनताको समस्या पीर मर्का बुझ्दै हामी अगाडि बढौँ। म त जनताको सेवा गर्नको निम्ति यो कुर्सीमा बसेको छु। तपाईहरुको सेवा गर्न कुनै धन्दा सेठ गल्लावालको स्वार्थको निम्ति बसेको होइन। कुरा बुझ्नुभयो? जनताको लागि काम गर्ने हो। मेरो छोराको बिहा गर्नको लागि हजुरले एउटा राम्री केटी खोजिदिनु पर्यो। म लमी हो र केटी खोज्दै हिँड्न? एक गाँठे हरेक समस्या लिएर मन्त्री कहाँ आछ। अब केटी पाइएन, बिहे गर्नु पर्यो, मन्त्रीज्यू भनेका छन्। अनि त्यसपछि भैँसी ब्याएन, मन्त्रीज्यू भनेर गुहारेका छन्। पुण्य सर, दौरा सुरुवाल लाएर चिट्टीको परेर हिँड्नु भएको छ। मन्त्री जस्तै देखिनुहुन्छ। कहाँ जाँदै हुनुहुन्छ तपाईँ? एउटा राज्यको विशेष राजकीय भूमिका सहित म एउटा सिरियलमा देखा पर्दैछु अतिथिको रूपमा, पुण्य गौतमकै रूपमा। त्यसकारण म त्यता जान लागिरहेको छु। अब यो मैले अघि मेकअप रुमबाट बाहिर निस्किँदा यसो ऐना हेरेको अनुहारै साटियो जस्तो लाग्यो। यो पुण्य गौतम त अलिकति कुरूप छ, यो पुण्य गौतम सुन्दर छ। त्यो पुण्य गौतम भन्दा के हो रहस्य भनेको मेकअप लगाएपछि यस्तो हुँदो रहेछ। अब त्यहाँ गइन्छ, यसो झलाक झुलुक तपाईँहरूले खिच्नु होला। यो यस्तो खालको मन्त्री हुनेछ यो मानिस, जो जनताको बिचमा हिँड्छ र ऊ बाइकमा हिँड्छ र जनतासँग गाँसिन्छ, एकाकार हुन्छ, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बस्छ। यस्तो रोल छ। एकछिनपछि पर्दा उग्रिनेछ, के भूमिका छ सबै देखा पर्नेछ। र चाबीजी मेरो लागि असिस्टेन्टको भूमिकामा हुनुहुन्छ। हस् त, धन्यवाद। थ्याङ्क यू। यहाँ मैले यस्तो सङ्गीत गरेँ कि हिँड्ने गर्छ होइन। अनि तपाईँहरू चाहिँ मैले बोलाउँछु, यस्तो गरेपछि तपाईँ ब्याग लिएर आउनु होइन। अनि ठ्याक्कै यहाँ चाहिँ कति कुरा बस्नु म गएँ। यसो यतातिर हेर्नु त, यता यो साइड। कसको स्वागतको निम्ति यो फुलमाला खाना लिएर बसिरहनु भएको छ? हजुरको लागि। कट कट कहाँ मैले त्यो डाइरेक्ट देखेँ। यताबाट काटिहाल। सबैलाई नमस्कार। तपाईँलाई थाहा छैन, आज हाम्रो टोलमा मन्त्री आउँदै हुनुहुन्छ। तपाईँ पनि मन्त्रीज्यूलाई स्वागत गर्न आउनुभयो हो? थोडो अचम्म लाग्छ, गजब लाग्छ। तपाईँहरूले प्रतीक्षा गरेको मन्त्री सायद मै होला। नचाहिने कुरा नगर्नुहोस्। मन्त्री पनि कोही यस्तो झ्यापट बाइकमा चढेर आउँछ। यो त्यागी मन्त्रीले हेलिकप्टरै चढ्नुपर्छ भन्ने छ र? जनताको करबाट पाइएका मन्त्री, प्रधानमन्त्री, सांसदहरूले वास्तवमा देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा काम गर्नुपर्छ। समृद्धि र उन्नतिको निम्ति काम गर्नुपर्छ। भ्रष्टाचार गर्नु हुँदैन, सुविधाभोगी बन्नु हुँदैन, बजेर र महल संस्कृति विरुद्ध ठिङ्ग खडा हुनुपर्छ। त्यो पात्र भनेको पुण्य गौतम हो र म अहिले तपाईँहरूको मालिक होइन, सेवक हो। कडा यतापट्टि दिदीहरू काट्दिउँ होइन। मन्त्रीज्यूको जय होस्, मन्त्रीज्यूको जय होस्। यो के गर्दै हुनुहुन्छ तपाईँहरू? के म भगवान हुँ पुष्प वृष्टि गर्न, जय जयकार गर्न? म त तपाईँहरूको सेवक हुँ, मालिक होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई पीडा छ, दुःख छ, समस्या छ भने जनकल्याण मन्त्रालयको ढोका तपाईँहरूको लागि 24 घण्टा खुल्ला छ। वास्तविक पीडितहरू म कहाँ आउनुहोस्, इन्साफ र न्याय म दिलाएर छोड्छु।
ल म अहिलेलाई बिदा हुन्छु। यसको लागि म लायक त भइसकेको छैन। फुलमालाको लागि भर्खरै नियुक्त भएको हुँ। धेरै काम गर्नु छ, तर पनि तपाईँहरूको मानलाई म सम्मानै गर्छु। मानको खातिर मान गर्छु। धन्यवाद छ। ल अहिले म सबैसँग बिदा भएँ। ल धन्यवाद। अपाङ्ग हुनुहुँदो रहेछ, आउनु होला। ल लेट्स मुभ। चाबी है। अब त्यसो भए मलाई अभिनय सिकाइदिनुहोस् न त। रोलिङ एक्सन। त्यसो भए तपाईँ मलाई अभिनय सिकाइदिनुहोस् न त। अलि अलि कम फेरि त्यो क्यारेक्टर नमिल्छ है। त्यसो भए तपाईँले मलाई अभिनय सिकाइदिनुहोस् न। रोलिङ एक्सन। त्यसो भए तपाईँले मलाई अभिनय सिकाइदिनु न त। हेर्नुहोस्, म यहाँ अभिनय सिकाउनु बसेको होइन। अनु बराल, सुनिल पोखरेल जस्ता गुरुहरूसँग गएर सिक्नुहोस्। ठिकै भने नि ल पुण्य सरकोबाट। हेर्नुहोस् बहिनी, तपाईँ घर गएर खाना खानुहोस्, तर मेरो टाउको नखानुहोस्। हेर्नुहोस् बहिनी, तपाईँ घर गएर खाना खानुहोस्, तर मेरो टाउको नखानुहोस् है। ल तपाईँको समय सिद्धियो। चाबीजी कम हियर, यता आउनुहोस्। उहाँको समय सिद्धियो। चाबीजी, अब यो अफिसमा बसेर मात्रै जनताको समस्या समाधान गर्न सकिँदैन जस्तो छ। फिल्ड भिजिट गर्नु पर्यो जस्तो छ। ल जाउँ, हिँड्नुहोस्। अब जाउँ, फिल्डमै जाउँ। जनताको समस्या पिर मर्का बुझ्दै हामी अगाडि बढौँ। ल जाउँ, हिँड्नुहोस्। ओके ल। हेर्नुहोस्, अब आइन्दा यस्ता आल्तु फाल्तु कुरा मगा नगर्नुहोस् है। म त जनताको सेवा गर्नको निम्ति यो कुर्सीमा बसेको छु। तपाईँहरूको सेवा गर्न कुनै धन्दा सेट गल्लावालको स्वार्थको निम्ति बसेको होइन। कुरा बुझ्नु हो? जनताको लागि काम गर्ने हो। जनताको निम्ति काम गर्न पुण्य गौतम यो कुर्सीमा, मन्त्रीको कुर्सीमा बसेको हो। भोलि म यहाँबाट बाहिर आउन सक्छु, जनताकै बिचमा हुन्छु। तपाईँले मलाई वाहियात कुरा गर्ने, ब्ल्याकमेलिङ गर्ने, ठगी गर्ने, यस्ता कुरा तपाईँले गर्ने होइन। फोन खोक्क राख्नुहुन्छ कि म राख्नु? खोक्क राख्नु। वाहियात कुरा गर्नुहुन्छ। चाबीजी, बडो वाहियात मान्छेहरू कुरा गरिरहेका छन्। जानुहोस्, बाहिर को हुनुहुन्छ बोलाउनुहोस्। गेस्ट को हुनुहुन्छ? नमस्ते मन्त्रीजी। हजुर नमस्ते नमस्ते। भन्नुहोस्। फुलमाती मेरो नाम चाहिँ। बडो सुन्दर नाम, फुल जस्तै नाम रहेछ। भन्नुहोस्, मैले के सेवा गरौँ होला? विकासको निम्ति जानुहोस् है त। हस्, नमस्कार। हेलो। हजुर सिडिओ साहब, त्यहाँ शीतलहर फैलिरहेको मैले सुनेको छु। त्यहाँ कम्बल वितरण गर्नु पर्यो। रोग भोगको कारण एकजना जनता पनि मर्नु भएन। मैले यहाँलाई स्पष्ट भनेको छु, यदि यस्तो भयो भने म सहनेवाला छैन, आफै एक्सनमा आउँछु। कुरा बुझ्नुभयो? तेरिका, यो कुरा छाड्नुहोस्। मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। लिसन केयरफुली। एकजना मान्छे पनि रोग र भोग शीतलहरले मर्नु भएन। अरू कुरा म जान्दिनँ है त। बाँकी सबै काम गरिसकेपछि मलाई रिपोर्टिङ गर्नु होला। ल मैले राखेँ फोन। हस् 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 हस्, नमस्ते नमस्ते। एक्सन। मन्त्रीज्यू, मेरो छोराको बिहा गर्नको लागि हजुरले एउटा राम्रै केटी खोजिदिनु पर्यो। म लमी हो र केटी खोज्दै हिँड्न? एक गाँठे हरेक समस्या लिएर मन्त्री कहाँ आछ। अब केटी पाइएन, बिहे गर्नु पर्यो, मन्त्रीज्यू भनेका छन्। अनि त्यसपछि भैँसी ब्याएन, मन्त्रीज्यू भनेर गुहारेका छन्। अनि त्यसपछि बाख्रो के भयो, मन्त्रीज्यू भनेका छन्। अब यो यावत समस्या सुन्न त म यहाँ बसेको। घुस खाने टाइपको मान्छे सोच्नुभयो? म त विकास निर्माणको लागि यो कुर्सीमा बसेको छु। जनताको करद्वारा पालिएको छु। तपाईँलाई थाहा होला नि, पुण्य गौतमले 1 रुपियाँ पनि सरकारी कोषबाट आनासुकी पनि लिएको छैन। सरकारी मोटर पनि चढेको छैन। ऊ आफ्नै पिए चाबीको बाइकमा हिँडिरहेको तपाईँलाई थाहा होला नि।